र हाम्रो चाङ्गु नारायण ओडा नम्बर 4 मा यहाँ तपाईँले सुन्नुभएको छ 19 पानाको के भन्छ कसैले आरोप पत्र भन्छ, मैले भन्या होइन है, यो कसैले आरोप पत्र भन्छ, कसैले गाली बेजिटको पुलिन्दा भन्छ, कसैले यो कम्युनिस्ट पार्टीमा सुन्न देख्न र हेर्न पनि नसक्ने खालको आरोप प्रत्यारोप सहितको चाहिँ नि पार्टीलाई ड्यामेज गर्ने दस्तावेज भन्छ, यो मैले भन्या होइन, जनताले यस्तो भन्छ। अब त्यो 19 पानाको काउन्टरमा फेरि 38 पानाको अर्को आयो। फेरि अहिले के छ भन्दाखेरि 19 पानालाई चाहिँ नि यो हेर्न लायक पनि छैन, खारेज गर्दै हुन्छ भनिदिया छ जनताले, जनताले त्यस्तो भन्छ, यसलाई खारेज गर्दै हुन्छ, हेर्न पर्ने र साँच्चै बुझ्ने राजनीतिक दस्तावेज चाहिँ 38 पानाको हो भनिया छ, यो पनि जनताले भन्या। त्यो 38 पाना चाहिँ खोजी खोजी अध्ययन गरेर हेर्दाखेरि यसले चाहिँ नेपालको वर्तमान परिस्थिति र भावी राजनीतिक दिशा त्यसले दिएको छ, त्यस्तो पोलिटिकल दस्तावेज, त्यो राजनीतिक दस्तावेज भनिया छ। त्यसरी चाहिँ नि त्यसको अध्ययन गर्नु, त्यही दस्तावेजको आधारमा 10 महाधिवेशन जानु, यो सबै समस्या हल गर्नु, दुईवटा अध्यक्ष हटाइदिनु, एउटा अध्यक्ष बन्नु, त अब अहिलेका यी सबै पुराना साथीहरू चाहिँ संरक्षक भएर बस्नु, नयाँ जेनेरेसनबाट पार्टी र अबको सर देशको नेतृत्व गर्नु भनेकै छ। अनि हाम्रो चाहिँ नि अहिले तपाईँलाई यहाँ भन्नै पर्छ, यही मञ्चबाट मैले भन्न चाहन्छु, अहिले हाम्रो पार्टीभित्र अल्पमत र बहुमतबाट कुनै पनि कुरा टुङ्गिँदैन, यो अहिले विशिष्ट परिस्थितिको चाहिँ स्थिति हो, यो दुईवटा अध्यक्षको सहमतिबाट हुने भनिया छ, अब अल्पमत र बहुमतबाट टुङ्ग्याउने भने त 40 र 60 पार्टी मिलेको छ, 60 र 40 त ठेले गर्छन् हुन्छ। त्यसैले गर्दाखेरि यो सबैले बुझाएको कुरा हो, हाम्रो आन्तरिक कुरा हो, यो सार्वजनिक भइरहेको हुनाले अहिले 3 कुरा, प्रधानमन्त्री केपी ओलीले छोड्दैन, पार्टी अध्यक्षबाट हट्दैन, पहिलो कुरो, प्रधानमन्त्री केपी ओलीले छोड्छ चुनावबाट, पार्टी अध्यक्ष पनि त्याग गर्छ महाधिवेशनबाट, 19 पाने आरोप पत्रलाई खारेज गरिदेऊ भन्छ जनताले, जनताले यही भन्छ, 38 पानाको दस्तावेज अध्ययनको राजनीतिक सामग्री हो पढ भन्छ। अनि त्यसपछि हाम्रो चाहिँ कम्युनिस्ट पार्टीभित्र नेकपाको अहिलेको एकताको संरचनाभित्र अल्पमत र बहुमतबाट केही पनि टुङ्गो हुँदैन, यस कारण अल्पमत र बहुमत मानिँदैन भने म त 2 अध्यक्ष छ, 2 अध्यक्षमा एकले चाहिने समझदारी तोडेपछि अप्ठ्यारो हुन्छ, अहिलेको समस्या यही हो, यो अप्ठ्यारोलाई सप्ठ्यारो गर्न हामीसँग त्यो व्यवस्था गर्ने कुशलता र क्षमता छ, हामी त्यो व्यवस्था र त्यसलाई कुशलतापूर्वक समाधान गर्छौँ। तपाईँहरूले माथि हेरेर चिन्ता नलिनुहोस्, तल सिङ्गो नेकपा एक ढिक्का भएर अगाडि बढ्नुहोस्, माथिको व्यवस्था पनि हामी गर्छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com